नमस्कार जोजोलापा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सुस्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा अघिल्लो हप्ताको बिहीबार झैं आज पनि म तपाईहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। आजको यस कार्यक्रममा सक्रिय सहभागिता जनाउँदै पाठमा महत्त्वपूर्ण लागेका कुराहरू टिपोट गर्दै जानुहोला है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले सामाजिक समस्याहरू पाठ शीर्षक अन्तर्गत दाइजो प्रथा र बौद्धिक पलायन जस्ता समस्याहरूको बारेमा विस्तृत छलफल गरेका थियौं। दाइजो प्रथाले समाजमा पारेका नकारात्मक असरहरू र बौद्धिक पलायनले देश विकासमा पर्ने असरहरूबारे बुझेका थियौं। समाज र देशको विकासमा बाधा पुर्याउने यस्ता समस्याहरू आउन नदिनका लागि हामी सबै बेलैमा सजग हुनुपर्छ है त भाइ बहिनीहरू। मैले दिएको गृह कार्य त गर्नुभयो नि? स्याबास। यसरी नै गृह कार्य गर्दै जानुहोस् र पढिसकेका पाठहरूलाई पुनः स्वाध्ययन गर्नुहोस् है त। मेहनत गर्दै जानुहोस्, फल हामीलाई स्वत प्राप्त हुनेछ। भनिन्छ नि, तिमी मात्र सङ्घर्षको क्षमता बढाऊ, सफलता कुनै नौलो कुरा होइन। सङ्घर्ष गर्दै जानुहोस्, सफलताले तपाईहरूलाई स्वत पछ्याउनेछ भन्दै अब भने आजको विषयवस्तु छलफल गर्नतिर लागौं है त भाइ बहिनीहरू। आज हामी एकाइ 3 सामाजिक समस्या र समाधान अन्तर्गत पर्ने पाठ 2 भ्रष्टाचार शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू भ्रष्टाचारको प्रवृत्ति, कारण र निवारणका उपायहरूको पहिचान गर्न सक्षम हुनु हो। हामी यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई विषयवस्तुमा छलफल गर्नेछौँ। आज हामीले छलफल गर्ने विषयवस्तुहरू भ्रष्टाचारको परिचय, भ्रष्टाचारका प्रवृत्तिका रूपहरू, भ्रष्टाचारका कारणहरू, भ्रष्टाचार निवारणका उपायहरू हुन्। सर्वप्रथम छलफल गरौँ भ्रष्टाचारको परिचय सम्बन्धमा। भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार सम्बन्धमा कहीँ कतै सुन्नुभएको छ त? पक्कै पनि विभिन्न सामाजिक सञ्चार माध्यमहरूबाट प्रसारित समाचार मार्फत पनि सुन्नुभएको होला। भ्रष्टाचार शब्द भ्रष्ट र आचार मिली बनेको हुन्छ। यहाँ भ्रष्टको अर्थ खराब र आचारको अर्थ आचरण भन्ने हुन्छ। अर्थात् भ्रष्टाचारको अर्थ खराब आचरण भन्ने हुन्छ। यदि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो निजी वा व्यक्तिगत फाइदाका लागि कानुन विपरीत आचरण गर्ने वा सरकारी सम्पत्तिको हिनामिना वा घुसखोरी गर्दछ भने त्यसलाई भ्रष्टाचार भनिन्छ। अर्थात् निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक पदको हैसियतले कानुन विपरीत आचरण गर्ने वा सरकारी सम्पत्तिको हिनामिना वा घुसखोरी गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। यसलाई फेरि एकपटक सुन्नुहोस्। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक पदको हैसियतले कानुन विपरीत आचरण गर्ने वा सरकारी सम्पत्तिको हिनामिना वा घुसखोरी गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार गर्ने व्यक्तिलाई भ्रष्टाचारी भनिन्छ। भ्रष्टाचारीले गर्ने भ्रष्टाचारले समाजमा नकारात्मक असरहरू पार्ने हुनाले यो एक सामाजिक अपराध हो।
यस्तो अपराध गर्ने व्यक्ति वा भ्रष्टाचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाही हुन्छ। भाइ बहिनीहरू, कस्तो खालको भ्रष्टाचार गरेमा के कारबाही हुने र कति आर्थिक जरिवाना वा कैद गर्ने भन्ने कुरा भ्रष्टाचार निवारण ऐनमा उल्लेख गरिएको हुन्छ र सोही बमोजिम भ्रष्टाचारीहरूलाई कारबाही हुने गर्दछ। अब भ्रष्टाचारको प्रवृत्तिहरू के कस्तो छन् त बुझ्नतर्फ लागौँ है त। विद्यार्थी भाइ बहिनीहरू, भ्रष्टाचारको प्रवृत्तिलाई 4 भिन्न रूपहरूबाट हेर्न सकिन्छ। 1 घुसखोरी, 2 सरकारी सम्पत्तिको हिनामिना, 3 दुराशयपूर्ण नीति, 4 नातागोता हेर्ने प्रवृत्ति। भ्रष्टाचारको पहिलो रूप रहेको छ घुसखोरी। पृथ्वीनारायण शाहले भन्ने जस्तै घुस लिने र दिने दुवै राज्यका शत्रु हुन्। सार्वजनिक काम कारबाहीका लागि कुनै पनि खालको नगद वा जिन्सी लिने कार्य वा घुस लिने कार्य घुसखोरी हो। एकपटक फेरि सुन्नुहोस् है त। सार्वजनिक काम कारबाहीका लागि कुनै पनि खालको नगद वा जिन्सी लिने कार्य वा घुस लिने कार्य घुसखोरी हो। पैसा नै नलाग्ने ठाउँमा पैसा माग्ने वा आफ्नो काम गरिदिनका लागि पैसा दिएर काम गराउने, घुस लिनका लागि प्रोत्साहन गर्ने कार्य घुसखोरी हो। घुस लिने र दिने दुवै राज्यका अपराधीहरू हुन्। सेवाग्राहीले घुस नलिने र उपभोक्ताले पनि घुस नदिने हो भने घुसखोरी आफै बन्द हुन्छ। त्यसै गरी भ्रष्टाचारको अर्को रूप रहेको छ सरकारी सम्पत्ति हिनामिना। सरकारी सम्पत्ति भनेको सबैको साझा सम्पत्ति हो। सबैको साझा सम्पत्तिलाई सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो निजी वा व्यक्तिगत फाइदाका लागि उपभोग गर्छ वा उक्त सरकारी सम्पत्तिलाई नचाहिने ठाउँमा खर्च गर्छ भने त्यो सरकारी सम्पत्ति हिनामिना हो। सरकारी सम्पत्तिको हिनामिना गर्ने अधिकार कसैलाई पनि हुन्न। भ्रष्टाचारको अर्को रूप रहेको छ दुराशयपूर्ण नीति। सार्वजनिक पदमा रहेको व्यक्तिले खराब आचरण बोकेर नीति बनाउने कार्य दुराशयपूर्ण नीति हो। व्यक्तिले खराब आचरण बोकेर नीति बनाउने कार्य गर्दछ भने दुराशयपूर्ण नीतिको रूपमा बुझ्न सकिन्छ। त्यस्तै गरी खराब वा नराम्रो आशयले कसैलाई जानी जानी नोक्सानी पुर्याउने कार्य पनि दुराशयपूर्ण नीति हो। दुराशयपूर्ण नीति पनि भ्रष्टाचारको रूपहरूमध्येको एक हो। त्यसै गरी अर्को रूप रहेको छ नातावाद अर्थात् नातागोता हेर्ने प्रवृत्ति। यो पनि भ्रष्टाचारको अर्को रूप हो। सार्वजनिक पदमा बसेको व्यक्तिले योग्य, सक्षम, ट्यालेन्टेड व्यक्तिलाई भन्दा पनि आफ्नो नजिकको नाता पर्ने व्यक्तिलाई कानुन विपरीत पद दिलाउने कार्य नातागोता हेर्ने प्रवृत्ति हो। यस्तो प्रवृत्तिले कुनै पनि संस्थाको विकास पछि पर्ने वा अवरुद्ध हुने पनि हुन सक्छ। यी त भए भ्रष्टाचारका रूपहरू। पक्कै पनि भाइ बहिनीहरूले भ्रष्टाचारका रूपहरूमा घुसखोरी, दुराशयपूर्ण नीति, सरकारी सम्पत्ति हिनामिना र नातागोता हेर्ने प्रवृत्ति के हो भन्ने कुरा बुझ्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा भ्रष्टाचारको स्थितिलाई हेर्ने हो भने एकदमै विकराल स्थिति रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल एक अन्तर्राष्ट्रिय संस्था हो जसले भ्रष्टाचार विरुद्धमा काम गर्दै आइरहेको छ। यसले हरेक वर्ष विश्वका विभिन्न राष्ट्रहरूमा भएको भ्रष्टाचारको स्थितिलाई वर्णन गर्दै भ्रष्टाचारको प्रतिवेदन निकाल्ने गर्दछ। त्यसलाई हामी करप्सन पर्सेप्सन इन्डेक्स भन्छौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले 2019मा निकालेको प्रतिवेदन अनुसार विश्वका 180 देशहरूमा गरिएको सर्वेक्षणमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 113 स्थानमा पर्छ, जसमा 34 अङ्क ल्याएर 113 स्थानमा परेको हो। विगतको वर्षमा 31 अङ्कसहित 124 स्थानमा थियो। विगतको तुलनामा केही सुधार भए पनि नेपालमा भ्रष्टाचारको स्थिति विकराल नै रहेको छ। नेपालको विकासको गतिलाई सुस्त पार्ने वा अवरुद्ध गर्ने एक प्रमुख कारण भ्रष्टाचार पनि हो। तसर्थ नेपालको विकास कार्यलाई तीव्र गतिमा अगाडि बढाउन भ्रष्टाचार निवारण गर्ने कार्यलाई बढावा दिन पर्दछ। भ्रष्टाचारलाई निवारण गर्न भ्रष्टाचार निवारणका उपायहरू अवलम्बन गर्नु पर्दछ। भ्रष्टाचार निवारणका उपायहरू अवलम्बन गर्न सर्वप्रथम त भ्रष्टाचार हुने कारणहरू थाहा हुन जरुरी हुन्छ। त्यसैले अब हामी भ्रष्टाचारका कारणहरू सम्बन्धमा छलफल गर्छौँ है त भाइ बहिनीहरू। भ्रष्टाचार हुने पहिलो कारण रहेको छ नम्बर 1 मा मानिसमा धनप्रति मोह र तडक भडक बढ्दै जानु। दिन प्रतिदिन मानिसहरूको धनप्रति मोह बढ्दै गएको छ। मानिसहरूको जीवनशैलीमा तडक भडक बढ्दै गएको छ। तसर्थ उनीहरू एनीहाउ पैसा कमाऊ भनी पैसा कमाउनतिर लाग्दा भ्रष्टाचार बढ्दै गइरहेको छ। त्यसै गरी दोस्रोमा थोरै समयमा धनी बन्ने प्रवृत्ति बढ्नु। थोरै समयमा धनी बन्ने आकांक्षा पूरा गर्न विविध अवैधानिक काममा लाग्ने वा आफ्नो पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हिनामिना गर्ने गर्दछन्। यसले गर्दा पनि भ्रष्टाचार बढ्ने हुन्छ। त्यसै गरी तेस्रो कारणमा रहेको छ समाजले सम्पत्तिको स्रोतलाई भन्दा पनि स्वरूपलाई महत्त्व दिनु। मानिसहरू आजको समयमा सम्पत्ति कसरी कमायो भन्दा पनि सम्पत्ति कति छ भन्ने कुरालाई महत्त्व दिई तुलना गर्ने गर्दछन्। तसर्थ कम सम्पत्ति हुने मानिसहरू भ्रष्टाचार गर्नतिर लाग्ने हुन्छन्। त्यसै गरी चौथो कारणमा पारदर्शिताको कमी। कुन कुन काम कसरी हुन्छ, उक्त कामका लागि पैसा कहाँबाट आयो, कति खर्च भयो भनी सबैले थाहा पाउने अनि संस्थामा हुने गतिविधि र निर्णयहरू पनि सबैले थाहा पाउने, सबैजना प्रष्ट हुने कार्य पारदर्शिता हो। संस्थाको आर्थिक कारोबार र निर्णयहरूमा पारदर्शिता नहुँदा पनि भ्रष्टाचार बढ्दै जाने हुन्छ। त्यसै गरी पाँचौं कारणमा सरकारी निगरानी कमी हुनु। सरकारको निगरानी, अनुगमन, मूल्याङ्कन गर्ने कार्यमा कमी हुँदा भ्रष्टाचार गर्ने प्रवृत्तिहरू मौलाउँदै जाने हुन्छ। छैठौं कारण रहेको छ कमजोर नागरिक समाज। नागरिक समाज कमजोर हुँदा भ्रष्टाचार रोक्न, निवारण गर्न दबाब दिने शक्तिहरू कम हुन्छ। यसले गर्दा भ्रष्टाचार बढ्दै जाने हुन्छ। त्यस्तै गरी सातौंमा रहेको छ सरकारी संयन्त्र कमजोर हुनु। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कार्यालयहरू स्थापना गरेको हुन्छ, जस्तो नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र। यस्ता सरकारी संयन्त्रहरू शक्तिशाली हुन सकेनन् भने पनि भ्रष्टाचार बढ्ने हुन्छ। त्यस्तै गरी आठौंमा रहेको छ भ्रष्टाचार नियन्त्रण गर्ने सरकारी र गैर सरकारी निकायहरूबीच एकता र समन्वयको अभाव हुनु। यो पनि भ्रष्टाचारको कारण हो। र नवौं एवं अन्तिम कारण
रहेको छ जनचेतनाको अभाव। सर्वसाधारणमा भ्रष्टाचारको प्रवृत्ति र यसको नकारात्मक असरहरूको सम्बन्धमा चेतनाको अभाव हुँदा पनि भ्रष्टाचार बढ्दै जाने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, भ्रष्टाचार हुनुका कारणहरूबारे प्रष्ट हुनुभयो नि, होइन? मलाई आशा छ पक्कै पनि प्रष्ट हुनुभयो होला भनेर। जसरी शरीरमा रोग लागेमा मानिस कमजोर हुन्छ, त्यसै गरी भ्रष्टाचार भएमा देशको स्थिति कमजोर हुन्छ, विकासले गति लिन सक्दैन, निमुखा र सर्वसाधारणले न्याय पाउन सक्दैनन्, महँगी बढ्ने हुन्छ, अनि गरिब र कमजोर व्यक्तिहरूले सहज तथा सरल रूपमा वस्तु र सेवा प्राप्त गर्न सक्दैनन्। तसर्थ भ्रष्टाचारलाई सामाजिक अपराधको रूपमा पनि लिने गरिन्छ। त्यसैले भ्रष्टाचारलाई समयमै रोक्न, भ्रष्टाचारलाई निवारण गर्ने उपायहरू अवलम्बन गर्नु पर्दछ। भ्रष्टाचार निवारण गर्ने उपायहरू के हुन सक्छन् त? छलफल गरौँ है त। सर्वप्रथम नम्बर 1 मा नैतिक शिक्षा, सदाचार शिक्षा र व्यवहारिक शिक्षामा जोड दिने, जसले गर्दा मानिसहरू आफ्नो जिम्मेवारीप्रति सचेत भई नराम्रा गतिविधिहरूमा लाग्ने छैनन्। त्यसैले नैतिक शिक्षा, सदाचार शिक्षा र व्यवहारिक शिक्षामा जोड दिनु पर्छ। त्यस्तै नम्बर 2 मा भ्रष्टाचार विरुद्धमा चेतना फैलाउने। समाजमा मानिसहरूमा भ्रष्टाचार विरुद्ध चेतना फैलाउन सकेमा उनीहरू भ्रष्टाचारप्रति सचेत हुन्छन् र समाजमा भ्रष्टाचारका गतिविधि हुन दिँदैनन्। नम्बर 3 भ्रष्टाचारी व्यक्तिको नामावली सार्वजनिक गर्ने। यसो गर्दा उनीहरू आफ्नो इज्जत जाने डरले सचेत हुन्छन् र भ्रष्टाचार गर्दैनन्, र अन्य व्यक्तिहरू पनि भ्रष्टाचारको कार्य गर्न निरुत्साहित हुन्छन्। नम्बर 4 भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने। मानिस समाज बिना रहन सक्दैन, त्यसैले भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्न सकेमा सामाजिक बहिष्कार हुने डरले पनि भ्रष्टाचार गर्दैनन्। त्यस्तै गरेर फजुल खर्च गर्ने बानीमा सुधार गरी सामाजिक सदाचारलाई महत्त्व दिने। फजुल खर्च गर्ने गर्दा पैसा धेरै चाहिने र भ्रष्टाचार गर्न उत्साहित हुने हुन्छन्, तर फजुल खर्च गर्ने बानीमा सुधार भयो भने धनप्रतिको मोह घट्छ र भ्रष्टाचार जन्य गतिविधिमा संलग्न हुँदैनन्। त्यसै गरी नम्बर 6 मा भ्रष्टाचार विरुद्ध उजुर गर्ने बानीको विकास गर्ने। समाजमा कुनै पनि भ्रष्टाचारको गतिविधि भएको थाहा पाउने बित्तिकै नजिकको प्रहरी, नागरिक समाज वा सम्बन्धित निकायहरूमा खबर गर्ने गर्नुपर्दछ। त्यसै गरी नम्बर 7 सरकारी काम कारबाही र विकास निर्माणका कामलाई पारदर्शी बनाउने। पारदर्शिता नदेखाउनेलाई कानुनी कारबाहीको दायरामा ल्याउने। पारदर्शिताले भ्रष्टाचार न्यूनीकरणमा सघाउँछ। नम्बर 8 अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रलाई सक्रिय एवं साधन स्रोत सम्पन्न बनाउने। त्यसै गरी नम्बर 9 मा नागरिक समाजको सक्रियता बढाउने। नागरिक समाज सक्रिय भएमा समाजमा भ्रष्टाचार मौलाउन पाउँदैन। विद्यार्थी भाइ बहिनीहरू, यस्ता उपायहरूको प्रयोगबाट समाजमा भ्रष्टाचार निवारण गर्न सकिन्छ। समाजमा भ्रष्टाचारका गतिविधिहरू हुन नदिनका लागि समाजका सम्पूर्ण व्यक्तिहरूको उत्तिकै दायित्व हुने गर्दछ। भविष्यमा हामी पनि सार्वजनिक पदमा बहाली हुन सक्छौँ। त्यस्तो अवस्थामा हामीले भ्रष्टाचार नगर्नका लागि अहिलेदेखि नै प्रण गर्नुपर्दछ र देश विकासको गतिविधिहरूमा संलग्न हुनुपर्दछ। समाजमा भ्रष्टाचारको गतिविधि न्यूनीकरण गर्न
हामीले आफ्नो तर्फबाट जे सक्छौँ, जस्तो सक्छौँ, जसरी सक्छौँ त्यसरी नै योगदान गर्नुपर्दछ है त भाइ बहिनीहरू। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। ल, नम्बर 1 मा लेख्नुहोस् त। भ्रष्टाचार भनेको के हो? समाजमा भ्रष्टाचार हुनुका कुनै 5 कारणहरू उल्लेख गरी भ्रष्टाचार न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस्। यसलाई म फेरि एकपटक भन्छु। भ्रष्टाचार भनेको के हो? समाजमा भ्रष्टाचार हुनुका कुनै 5 कारणहरू उल्लेख गरी भ्रष्टाचार न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस्। नम्बर 2, भ्रष्टाचार एक सामाजिक अपराध हो, किन? नम्बर 3, भ्रष्टाचार विरुद्ध पोस्टर तयार पार्नुहोस्। सबैले गृह कार्य टिपोट गरेर भ्याउनु भयो नि? ल त भाइ बहिनीहरू, आजलाई भने निर्धारित समय सकिएको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्ता बिहीबार ठिक 7:30 बजे उपस्थित हुने नै छु। आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।